यसलाई कस्तो हुन्छ भनेपछि डगमा चाहिँ सुँग्ने शक्ति अधिक हुन्छ मान्छेको भन्दा धेरै, लगभग 50 गुणा बढी हुन्छ। र यसले गन्धको आधार हामीलाई ट्रेनिङको अवस्थामा नै यसलाई चाहिँ लागु औषध सम्बन्धी ट्रेनिङ दिइहाल्छ र त्यो लागु औषध भएको ठाउँमा यसले एग्रेसिभ भएर चाहिँ पोट्याउने, पर्सिने, भुक्ने काम गर्छ र अनि त्यो उसको इन्डिकेट बुझेर हामीले चाहिँ त्यहाँ लागु औषध रहेछ है भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न चाहिँ सक्छ। यो विशेष गरी 2-3 कुरोहरूलाई चाहिँ कन्सन्ट्रेट गरेर हामीले कुकुरको प्रयोग गरेको हौँ नाकामा। अहिले नाकामा यो दसैँको पर्वलाई लिएर बढीभन्दा बढी नेपाली दाजुभाइहरू चाहिँ यता छिर्ने, हामी कहाँ छिर्ने हुन्छ र त्यो बिचमा उनीहरूलाई कतिपय ठाउँमा बिस सेवन गरेर बेहोस बनाएर पैसा लुटेको भन्ने कुरोहरू आउनसक्छ अथवा त्यही यही यो हुलहालकोलाई चाहिँ मध्यनजर गरेर त्यसको फाइदा उठाएर कतिपय मान्छेहरूले त्यो झोलाहरू अर्को झोलाभित्र सामान हालेर लागु औषध जस्ता अथवा पटक्का विस्फोटक पदार्थहरू विस्फोटनहरू चिजहरू पनि ल्याउन सक्ने भएर त्यसलाई चाहिँ कुकुरले चाहिँ सुँगेर केही पत्ता लाउने हुन्छ। त्यसैले त्यही सहयोगको लागि चाहिँ हामीले यो कुकुरहरू 2-4 दिन अहिले रस हुने बेला चाहिँ यहाँ प्रयोग गरेको हौँ। अनि अब यो लागु औषध विशेष गरी यहाँबाट गाँजा चरसहरू इन्डिया जान्छ भन्ने एउटा गुनासो छ भने इन्डियाबाट ब्राउन सुगरहरू र अरू चाहिँ मेडिकल चिजहरू, इन्जेक्सनका कुराहरू, अरू लिक्विडहरू चाहिँ प्रशस्त मात्रामा आउने पनि छ। तपाईँहरूलाई पनि थाहा छ बेला बेलामा हामीले धेरै समातेका पनि छौँ र अनि लागु औषधकै दुर्व्यसनीका हिसाबले लागु औषधको मुद्दाहरू हामी कहाँ बढी पनि छ, अरू मुद्दाको दाँजोमा बढी जस्तो लागु औषधकै मुद्दाहरू बढी चलेको छ। त्यसैले यो अलिकति बढी भएको भएर त्यसलाई पनि मध्यनजर राखेर यो दर्शकहरूलाई चाहिँ टार्गेट पनि हुने हिसाबले हामीले अहिले कुकुरको प्रयोग गरेका हौँ।